नमस्कार। आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको आइतबार राति 8:30मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा युवा साहित्यकार ध्रुव खनालज्यूका रचनाहरूलाई प्रस्तुत गर्दै आएको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा जीवन पर्व गीतिकथा सङ्ग्रहभित्रको एउटा कथालाई प्रस्तुत गरेको थिएँ र आजको यस श्रृङ्खलामा पनि जीवन पर्व गीतिकथा सङ्ग्रहभित्रका कविताहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब आजको श्रृङ्खलाको पहिलो कविताको वाचन सुरु हुन्छ। बिहानी भएर मिरमिराउनु परेको छ, बिहानी भएर मिरमिराउनु परेको छ, घाम भएर उदाउँदै बादल भएर बर्सिँदै, हिमाल भएर खडा रहनु परेको छ, झरना भएर नदीमा बग्दै, आकाश भएर कहिल्यै नझुक्दै अटल भएर उभिनु परेको छ, अटल भएर उभिनु परेको छ। दियो भएर बल्दै बल्दै, तारा भएर चम्कदै चम्कदै आफै उज्यालो भई बल्नु परेको छ। एक तारा झर्दैमा उज्यालो कहाँ निप्छ र, एक दियो निप्दैमा अन्धकार कहाँ हुन्छ र, यहाँ उज्यालो र अँध्यारोको तालमा जुन चन्द्र भएर बल्दछन्, खोला सागर भएर बग्दछन्, खोला सागर भएर बग्दछन्। अङ्गालो अङ्गालोमा देश बाँधिन्छन्, यहाँ अँध्यारोसँग उज्यालो, आँसोसँग हाँसो, सुगन्ध सुबासमा साटिन्छन्, आफ्नै मायामा अरूलाई माया दिएर बाँचिन्छन्। वसन्त र शिशिर यहाँ सदा ढाक्नु परेको छ, दीपावलीको उज्यालो भएर बिछोडमा मिलन साँचेर हाँस्नु परेको छ, मिलन साँचेर हाँस्नु परेको छ। राष्ट्रको लागि। राष्ट्रको लागि जुटेर शान्तिको दियो, सल्काउँदै जाउँ देश उज्यालो बनाऊ, उज्यालोमै स्वर्ग हराभरामा रमाउँ शान्तिको हर्ष, गोरेटो गोरेटोमा आफैले उज्यालो बनाऊ, आफैले उज्यालो बनाऊ। उज्यालोमा बस्न सकिँदैन जति नै खुसीमा पनि अँध्यारोमा हाँस्न, मनमोहक शान्ति छर्दै जाउँ, सुबास बनाऊ, भरि बराउँ शान्तिको दियो बाल्दै जाउँ। रात दिनमा अँध्यारो उज्यालोमा सारा जगत खुसी नै खुसी, शान्ति शान्ति शान्ति। उज्यालो झिलमिल न्यानो खुसी, जुग जुगसम्मको खुसीमा सारा सुखी, भन्दछन् अँध्यारोभित्र पनि उज्यालो टिल्पिल टिल्पिल, दियो चम्कन्छ, बल्दै दियो सल्काउँदै शान्ति, बल्दै दियो सल्काउँदै शान्ति। गाउँ बस्ती अनि सहरहरू चम्कन्छन् छिटो छिटो, जति जति शान्ति छाउँदै जान्छ, प्रगति उन्नति ढकमक्क हुँदै जान्छ। शान्तिको जीवन अमरावतीको सिङ्गो स्वर्ग भई रम्नेछ प्रकृति, हिमाललाई अझै टल्काउन, फुललाई अझै फुलाउन, घर घर धुरी धुरी दियो जगाउँ, सुकर्म र रूपलाई अझै सौन्दर्यमा लम्काउँ, जलको मूलको कलकल झर्ना झैँ दियो, मनमा शान्तिको जुग जुगसम्म जग बसाउँ। आफ्नै आँखा छामी हेर्दा सपना फ्राहार फ्राहार फ्राहार,
आफ्नै आँखा छामी हेर्दा सपना फ्राहार फ्राहार फ्राहार, आफ्नै विपना छोएर हेर्दा जिन्दगी नै फ्राहार फ्राहार फ्राहार। हावा फ्राहार पहाडमा, मनै फ्राहार मुटु मुटुमा, दिल झनै फ्राहार फ्राहार, दिल झनै फ्राहार फ्राहार। आकाश फ्राहार जुनमा, चन्द्र फ्राहार तारामा, डाँडै डाँडा एक अर्कोमा सब फ्राहार फ्राहार छन्। आँसो हाँसोमा, बिछोड मिलनमा, नजर नजर सब फ्राहार छन्, नजरैमै फ्राहार फ्राहार। मुटुबाट माया फ्राहार छ, जीवन पनि छाया छायामा फ्राहार फ्राहार, जन्म मृत्युमा फ्राहार, बस्ती बस्तीबाट बिरानो सहर सहरमा फ्राहार फ्राहार। होसमा बेहोस फ्राहार, अँध्यारो उज्यालोमा फ्राहार, दिन रातमा फ्राहार फ्राहार फ्राहार। दोष निर्दोष नजिक टाढा, माया मायाको खोजीमा छाया फ्राहार, टाढा टाढा धेरै टाढा सब फ्राहार फ्राहार। नदी समुद्रमा, पहाड हिमालमा, पोखरी तालमा, हाल बेहालमा, टाढा टाढा डाँडै डाँडा फ्राहार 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 फ्राहार। सम्झना बिर्सना उर्लदो तिर्सना, मायाले माया बिर्सन्न सब, एकमा अर्को फ्राहार फ्राहार फ्राहार। आँसो हाँसोमा, मन मुटुमा, पूर्वको अतीत पश्चिमको भविष्यमा फ्राहार फ्राहार फ्राहार। बिहानीमा उदायो, बेलुकीमा अस्तायो, सपनी र विपनीको खेलमा, जवानको भेलमा नजर नजरमा फ्राहार फ्राहार। तस्बिर छाया बनेर गाडा गाडा माया भित्रको मायामा हराएर, दिलको घुम्टो रातले ओढेर, रातको घुम्टो दिलले ओढेर फ्राहार फ्राहार। सारङ्गीलाई किन, सारङ्गीलाई किन हो रेटेर, किन हो रेटेर, मिठो धुन बजाउँदै भेटेर, मनैको तिर्सना र्याई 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 र्याई। सुनेको सकिना बिर्सना, मिठो धुन मिठै बजछ, जति जति रेट्यो भित्री मनको बिरहीलाई, छातीभित्रै भेट्यो आहा रमाइलो आहा रमाइलो। मधुर मधुर मिठो लाग्छ सारङ्गीकै बोलीले, मनको तिर्सना नै मेट्ने त्यही बोलीमा प्रेम बस्छ, मिलाउँदै लोली मिलाउँदै लोली। रिटिरिट रिटिरिटी सारङ्गी र्याई र्याई, मिलाउँदै लोली रिटिरिट सारङ्गी र्याई र्याई। कथा व्यथा विरह समय समय, नाचु नाचु गाउँ गाउँ लाग्छ, साथी सारङ्गीसँगै व्यथा कथा, आँसो हाँसो यो मन दङ्गै यो मन दङ्गै। मनको चोट बिर्साउँछ सारङ्गी, बिर्साउँछ सारङ्गी, मनलाई मोहनीमा लट्ठ्याएर, सँगसँगै आनन्दी पीर रेटी रोइदिन्छ, खुसी रेटी हाँसिदिन्छ, जे रेटे नि सारङ्गीले मनसितै नाता गाँसी दिन्छ, जे रेटिनी सारङ्गीले मनसितै नाता गाँसिदिन्छ। दुखमा पनि सुखमा पनि सँगै गाइदिन्छ, हाँसिदिन्छ रोइदिन्छ, जीवन साथी बनिदिन्छ, जति रेट्यो सुरिलो भाका, छाती चिरी चिरी, मनको बेता सबैको हेरी बरिबरि गाउँछ गीत मिठो मनैमा, रमाइलो माया बनी निभाउँछ जीवनकै डढेलो, रमाइलो माया बनी निभाउँछ जीवनकै डढेलो। आकाशको घाम, आकाशको घाम उज्यालो भन्छन्, मलाई त लाग्छ मनको घाम। आकाशको घाम सन्ध्यामा अस्ताउँछ, तर मनको घाम उदाएपछि जीवन भर्न कहिले अस्ताउँदछ र। फुलको रङ उडेरै जान्छ,
कोपिलामै पनि सुकेर जान्छ, तर आँखामा बसेको रङ न कहिले झरेर जान्छ, न कहिले सरेर जान्छ, न कहिले सरेर जान्छ। जीवन त्यही फुल हो, जीवन त्यही सुबास हो, न त कहिले मुटुबाट उडेरै जान्छ। देखिन्छ फुलको काँडा, देखिँदैन मनमा बिजेको काँडा, खिल बनेर सिङ्गो जीवन ढाक्दछ। आँसु त्यसै कहाँ बग्छ छातीमा, चोटको बाँध फुटेपछि विमान पनि रोकिन्छ बरु, आँधी पनि रोकिन्छ नै। तर बगेको आँसु रोकिँदैन, तर बगेको आँसु रोकिँदैन। अनन्त बाटोको जीवन नरोकी अगाडि बढिरहन्छ। जीवन घडी बनेर धड्कन बनेर एकहोरो चलिरहन्छ। आशै आशमा कुदेको मान्छे, दिन र रातमा घुमेको मान्छे जीवनभरि धरतीको गर्भमा हुन्छ। आफ्नै बाँसमा सपनाको महल, सपना विपना मान्छेले धरतीमा दुबो झैँ सारेकै हुन्छ। यही आँखालाई कष्ट दिएर टाढा टाढा गाडा हेरेको हुन्छ। मान्छे नफर्केर आफ्नै आँखाले आफैलाई कहिले हेरेको हुन्छ। मान्छे नफर्केर आफ्नै आँखाले आफैलाई कहिले हेरेको हुन्छ, कहिले हेरेको हुन्छ। जन्म कहाँ, जन्म कहाँ हो, घर कहाँ हो। मान्छे मान्छेको सङ्गम बनेर मेला मेला बन्दो रहेछ। आफ्नै मुटुलाई बिर्सिएर अरूको माया सम्झी सम्झी मान्छे जीवन काट्दो रहेछ। आँखा एउटै, रूप एउटै, कलेजी निला ओठ एउटै, तर हेर्दा हेर्दै मान्छे फरक फरक हुँदो रहेछ। आँसो एउटै, हाँसो एउटै, त्यही मान्छेलाई फरक फरकमा आउँदो रहेछ। आफ्नो को छ र यहाँ प्राय प्रायको नातामा आफन्त बनेर मेला मेला बन्दै वारिपारि ओहोर दोहोर त्यही मान्छे गर्दो रहेछ, त्यही मान्छे गर्दो रहेछ। कहिले उत्साह र उमङ्गमा, कहिले रङ्गमञ्चको रङ्गमा, टाढैबाट सबैले त्यही मान्छेलाई चिन्निदो रहेछ। आफ्नै मुटु बेचेर माया किन्ने भुलमा जीवन आफ्नै मेला बनेर मेला भर्दो रहेछ। उबाई पानी घैलामा, आफ्नै मनको दैलामा, सपनाको आँखामा हिँड्दो रहेछ मान्छे, सपनाको आँखामा हिँड्दो रहेछ मान्छे। हिमालको माया, हिमालको माया, हिमालको छाया, नेपालको आँगनमा झरना भएर बगेको फुल धरतीको सागरमा। गुराँसको रङ टिपेर हेर्दा छाती नै रातो छ। नेपाली तन, नेपाली मन, देशको गौरव मुटुमै धोको छ। आँखैमा मोतीकै दाना टल्के जस्तै छातीमा माया चोखो चोखो छ। यही माटोमा बग्ने पसिना भित्र हरियो फाट्छ। चन्द्र छुने शिखर चुमेको नेपाली आँट छ। मेचीदेखि महाकाली फैलिएको पाखा पाखामा विशाल जोस र जाँगरको खानी छ। छाती छातीको पहारा पहारामा वीरताको खानी छ। लहरा पहरा छाँगो र छहारा कलकल कलकल। आकाशसँगै मूल बगेको छ। पन्छी उड्ने विशाल आकाश चाहिँ चोखो भावना चम्केर लम्केको छ। यही नेपाली फुलबारी बारीमा, यही नेपाली बगैँचामा शान्तिको फुल फुलेको छ, शान्तिको फुल फुलेको छ। चिसो चिसो बतासको मिठो मिठो हावामा यही नेपाली प्राण छ, यही नेपाली प्राण छ। हाँसेर बाँचेर नाचेर उन्नति प्रगतिमै एउटै प्राण छ। माटोले मागे माटोमै, देशले मागे देशमै, हावाले मागे हावामै, ज्यानको बाजी नराखी पानीमै श्वास नफेरी देशमा लम्कने नेपाली। कहिले एसियाको तारा भएर, कहिले सगरमाथाको चुचुरो भएर विश्वमै चम्कने नेपाली, विश्वमै चम्कने नेपाली।
चाहे लिए पनि चाहे लिए पनि चाहे दिए पनि बराबरी माया बराबरी माया। मिलन होस् या सानो बिछोडमा होस् या ठुलो बराबरीमा माया। आँखा आँखामा मुटुको दुई आँखामा सरोबरी माया बराबरी माया। उकालीमा होस् या ओह्रालीमा होस् या चाहे पनि नचाहे पनि हाराहारीमा माया बराबरी माया। चाहे औँसीको बादलमा चाहे जुनको चन्द्रमामा दिनमा पनि रातमा पनि बराबरी माया। वरिपरि घरिघरि बराबरी माया। मनको तराजुमा जोखे पनि दुई हातको अन्दाजमा मनले हेरे पनि मुटुले जोखे पनि छरोबरी बराबरी माया। कसैसँग लिए पनि कसैलाई दिए पनि नलिँदै नदिँदै पनि दुई आँखाको नानीमा देखिन्छ हाराहारीमा माया बराबरी माया। कसम हाँसोमा पनि मायामा बगेको आँसुमा पनि थरी थरी बराबरी माया। चाहे उदाउँदो किरण होस् चाहे अस्ताउँदो किरण होस् नजर नजरमा बराबरी माया। सम्झे पनि बिर्से पनि सपनी होस् या विपनीमा चोखो चोखो बराबरी माया। फुलमा होइन जुनमा होइन केवल माया भित्रको मायामा बराबरी माया। चाहे देखे पनि चाहे नदेखे पनि हेरे पनि नहेरे पनि बराबरी माया। बगर भएर सुके पनि खोला भएर बगे पनि सधैँ झरनाको छाँगो भएर बगिरहने माया बराबरी माया बराबरी। बैगुनीको भर। बैगुनीको भर परेरै आज यो गति बेसारे माया जाली रहेछौ मलाई मुगलान कटायो। मायाको जाली रुमाल किन पठायो। माया भन्दा भन्दै आफै खरानी हितको प्राणी मनको घर भत्कायो। मुटुमा मलाई बासै राखेनौ डाँडै कटायो मलाई मुगलान पठायो। त्यही खुसीमा तिमी रमायौ। आँसुहरू मनको ताल बनी बगिरहेछन् आफन्त पनि पराई पराई भइरहेछन्। मनै जलायो किन मनै जलायो। टाढा टाढा मुगलान पठाई एक्लो बनायो। जुन सात बनी रात सपनी सात आँखा बिरानो बिरानो परदेशी बनाई मलाई किनार वा पाखा। मुगलान बसे पनि मलाई प्रदेश बसे पनि साह्रै झल्को लागिरहेछ साह्रै झल्को लागिरहेछ। बितेका पलहरूको कल्पनामा फुर्सद काटिरहेछु। सम्झेका पलहरूको सपना परेलीमा बाँटिरहेछु। तर झल्को लागिरहेछ मलाई झल्को लागिरहेछ झल्को लागिरहेछ। मैले छोको पानी पनि समुद्र बन्दो रहेछ। मैले रोको आँसु पनि मोती बन्दो रहेछ। थाहा छैन मैले छोको मुटु माया बन्छ या बन्दैन। तर मलाई थाहा छ माया बन्छ या बन्दैन। मैले छोएको हिउँ पनि हिमाल बन्दछ। मैले छोएको धड्कन पनि जीवन बन्दछ। आशा छ तिमी जति टाढा भए पनि तिमी मेरै नजर छोइरहेछौ। मैले छोएको आँखा सपना बनेर खेलिरहन्छन्। मैले छोडै भावना सिङ्गो संसार डुलिरहन्छन्। नसोध मलाई मैले छोएको किरण घाम बन्दैन भनेर। नसोध मलाई मैले फुकेको झिल्का जुन तारा बन्दैन भनेर। हाँसेर बाँच माया गाँसेर बाँच निलो आकाश भएर उडेर बाँच। नदेखे पनि सम्झे सारा जीवन जीवन भरि गढेर बस्यो। मुटुभरिको माया बनेर बस्यो। ननिदाएको आशा निदाएको पलमा सपना भएर। विपनाको दुर्लभ जीवन भएर बाँच्यो। मायाको नारामा मैले छोएको मुटु
आशामा चम्केको जीवन सेतो घाममा मैले मुटुभरिको तस्बिर सुकाएको घाम सारा जीवन भएर फैलिएको जस्तो जस्तो लाग्छ। दिन र रातको जादुमा नाचेको सपना हाँसो हाँसो लाग्छ। मुस्कुराएको कोमल ओठहरूले छुँदैन कसैलाई भन्न सकिँदैन। छोएको मुटुहरू खुसियालीमा कहिल्यै रोकिँदैन, कहिल्यै रोकिँदैन, कहिल्यै रोकिँदैन। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति जीवन पर्व गीतिकथा सङ्ग्रहभित्रका 10वटा कविताहरूलाई वाचन गरेर सुनाए। अर्को श्रृङ्खलामा अरू कविताहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म रहेर साथ दिनुभयो तपाईँप्रति विशेष विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।